रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाल सहित एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बतसम्मै वायु प्रदूषण उच्च भएपछि शैक्षिक संस्था 4 दिनलाई बन्द। जन्म कैदको सजाय भुक्तान गरिरहेका निलम्बित सांसद रेशम चौधरी सहितको मुद्दा सम्बोधन गर्न सरकारद्वारा 3 सदस्यीय वार्ता समिति गठन। जन्मकैदका दोषीलाई उन्मुक्ति दिने तयारी गरेको भन्दै सरकारको आलोचना। शिक्षक सेवा आयोगमा 6 महिनादेखि पदाधिकारी नियुक्त नहुँदा करिब 14,500 स्थायी शिक्षकको पदपूर्ति र बढुवा अनिश्चित। आयोगमा अध्यक्ष सहित 2 सदस्यको नाम 3 महिना अघि नै सिफारिस भए पनि शिक्षा मन्त्रीको व्यवस्था। कोभिड-19 को संकट बढेसँगै व्यापक दबाव खेपिरहेका ब्राजिलका राष्ट्रपति बोल्सोनारोद्वारा मन्त्री परिषदमा व्यापक हेरफेर। र 3 नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपाललाई। नेपालको 8 खेलको जितविहीन यात्रा पनि अन्त्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। वायु प्रदूषण विश्लेषण गर्ने संस्था आईक्यू एयरको नक्सामा हिजो पृथ्वीको धेरै भाग रातो देखिएको छ। रातो भागभित्र काठमाडौँ समेत रहेको छ। नक्सामा रातो रंगले अस्वस्थकर वायुको संकेत गर्छ। वातावरण विभागका सूचना अधिकारी तथा वातावरणविद शंकर प्रसाद पौडेलले भन्नुभयो, केही दिन यता नेपाल सहित एसियाली मुलुकहरूमा प्रदूषण विकराल देखिन्छ। पहिलो पटक नेपालको प्रदूषण हिमाली भेग नागेर तिब्बतसम्मै पुगेको छ। आईक्यू एयरको तथ्याङ्कले 5 दिन यता नेपाल सहित एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै गएको देखाएको छ। नेपालमा भने पूर्वी भागमा तराई पहाड़ र हिमालसम्मै तुवालोले सीमा नागेको छ। वातावरणविद पौडेलले भन्नुभयो, म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दुकुश हिमालय क्षेत्रमा प्रदूषण बढी देखिन्छ। यो अवस्था अझै केही दिन जारी रहने उहाँले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक मदनलाल श्रेष्ठले नेपालमा एकाएक प्रदूषण बढ्नुमा 2वटा कारण रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, तल्लो तहको वायु माथि जान पाएको छैन, अर्थात नेपालमा उच्च चापीय क्षेत्रको असर परेको छ। तलको वायु माथि जान पाएको भए पनि केही हदसम्म प्रदूषण हट्ने उहाँको भनाइ थियो। अहिले कति पनि हावा नचलेको उहाँले बताउनुभयो। अर्को कारण डढेलो जन्य गतिविधि हो। नेपालमा मात्र होइन, भारतका विभिन्न स्थानमा ठूलो मात्रामा कृषि कार्यका लागि आगो बाल्दा निस्किएको धुवाँ काठमाडौँसम्मै आइपुगेको छ। उहाँका अनुसार नेपालका वनमा पनि डढेलो लागेको छ। श्रेष्ठले पश्चिमी वायु सशक्त हुने हो भने प्रदूषण हट्न मद्दत पुग्ने बताउनुभयो। तर अहिले तत्काल पानी पार्ने प्रणाली भित्र नै कुनै संकेत नभएको मौसमविदहरूको विश्लेषण छ। वायु प्रदूषणका कारण तुवालो बाक्लिँदै जाँदा श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरू बढी अप्ठ्यारोमा पर्न थालेका छन्। दीर्घरोगी, बुढापाका र बालबालिकामा समस्या देखिन थालेको छ। विज्ञका अनुसार वायु प्रदूषणले क्रोनिक पल्मोनरी डिजिज सीओपीडी भएकाको समस्याले उग्र रूप लिन सक्छ। दमका रोगीलाई पनि तुवालो निकै हानिकारक हुन्छ। राष्ट्रिय क्षयरोग केन्द्रका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह भन्नुहुन्छ, स्वस्थ युवालाई तुवालोले तुलनात्मक रूपमा मामुली वायुमार्ग सम्बन्धी क्षति र खोकी, कफ, खकार र घाँटी दुखाइको समस्या निम्त्याउन सक्छ। श्वास प्रश्वास सम्बन्धी समस्या भएका, बुढापाका वा दीर्घरोगीका लागि झनै खतरनाक हुन सक्छ। सन् 1997 मा तुवालोले दक्षिण पूर्वी एसियाका थुप्रै राष्ट्रलाई प्रभावित गरेको औल्याउँदै डाक्टर शाहले भन्नुभयो, तुवालोले माथिल्लो श्वास नलीको संक्रमण करिब 12%, दम 19% र नाक सम्बन्धी सुन्नाई 26% बढेको त्यसबेलाको अध्ययनले देखाएको छ। तुवालोसँग लामो समयसम्मको सम्पर्कले ब्रोन्काइटिस, निमोनिया, स्वर यन्त्र सम्बन्धी समस्या, दम, आँखा दुखेर सुन्निने र एलर्जी सम्बन्धी रोग निम्त्याउँछ। आँखा चिलाउनु, पानी बग्नु, सुन्निनु, नाकबाट पानी बग्नु, हाच्छिउ आउनु, घाँटी पोल्नु, सुक्खा हुनु, दुख्नु, खोकी, टाउको दुखाइ, चक्कर, चिन्ता, निन्द्रामा कमी जस्ता समस्या तुवालोको क्षणिक प्रतिकूल प्रभाव हुन्। डाक्टर शाहले भन्नुभयो, तुवालोमा मानव शरीर हानि गर्ने विभिन्न कण हुन्छन्। तुवालोमा हुने पीएम पार्टिकुलेट म्याटर 2.5 रक्त सञ्चारमा मिसिएर थप समस्या निम्त्याउँछ। तुवालोमा करिब 94-95% कण 2.5 माइक्रोमिटर व्यास भन्दा कम हुन्छन्, अर्थात यो मानव रौँको चौडाई भन्दा 30 गुणा सानो हुन्छ। सानो आकारले गर्दा यी कण हावामा लामो समयसम्म रहन्छन् र सजिलै टाढासम्म पुग्छन्। विज्ञका अनुसार तुवालोमा 3 प्रकारका कण हुन्छन्। वातावरणमा झुन्डिएका कण PM10 र PM2.5। वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर रमेश चोखानी तुवालो देखिएको बेला सकेसम्म
घरबाहिरका गतिविधि नगर्न सुझाउनुहुन्छ। निस्कने परे N95 वा सही तरिकाले सामान्य मास्क लगाउनु पर्ने उहाँले बताउनुभयो। यस्तो अवस्थामा घरबाहिर व्यायाम, मर्निङ इभिनिङ वाक, दौड, खेलकुद लगायत कडा परिश्रम नगर्न समेत विज्ञहरूको सुझाव छ। डाक्टर चोखानीले भन्नुभयो, घरभित्र गमलामा प्रदूषित हावा सफा पार्ने मनी प्लान्ट, घिउकुमारी लगायत बिरुवा लगाउन सकिन्छ। आजकल बजारमा पाइने एयर प्युरिफायर समेत उपयोगी हुन सक्छ। घरमा अगरबत्ती जलाउने, धूमपान गर्ने, मोमबत्ती बाल्ने काम बन्द गर्न पनि उहाँले आग्रह गर्नुभयो। कोरोना महामारीले प्रभावित शिक्षण संस्थालाई फेरि वायु प्रदूषणले बिथोलेको छ। सरकारले आजदेखि 4 दिनसम्म देशभरका शिक्षण संस्थामा बिदा दिने निर्णय गरेको हो। वायुमण्डलमा देखिएको अस्वाभाविक प्रदूषणका कारण स्वास्थ्यमा असर पर्न सक्ने भएकाले विद्यालय, क्याम्पस लगायत शिक्षण संस्था बिदा दिने निर्णय गरिएको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। शिक्षण संस्था बन्द रहे पनि पूर्व निर्धारित परीक्षा भने यथावत रहने उहाँले बताउनुभयो। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालय, उच्च शिक्षा प्रदायक शिक्षण संस्थाले स्वास्थ्य सजगता अपनाउँदै परीक्षाका कार्यक्रम सञ्चालन गर्न सक्नेछन्। गत सातादेखि काठमाडौँ उपत्यका, पोखरा लगायतका स्थानमा शिक्षण संस्थामा कोरोना संक्रमित हुने विद्यार्थी, शिक्षकको संख्या पनि बढ्दै गएको छ। संक्रमित भेटिएका कतिपय शिक्षण संस्था पनि बन्द गरिएको छ। विद्यालय विदा भएको अवस्थामा आफ्ना बालबालिकालाई घरभित्रै रहने व्यवस्था मिलाउन पनि शिक्षा मन्त्रालयले अभिभावकहरूलाई आग्रह गरेको छ। वायु प्रदूषणका कारण 3 दिन यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने 138 वटा उडान रद्द भएका छन्। विमानस्थल स्थित आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडालका अनुसार हिजो काठमाडौँबाट हुनुपर्ने 39 वटा उडान मौसम सफा नभएकाले रद्द भए। यसअघि शनिबार 57 र आइतबार 42 वटा आन्तरिक उडान रद्द भएका थिए। उहाँले भन्नुभयो, 3 दिन यता आन्तरिक उडान प्रभावित छ। सोमबार पोखरा, भरतपुर र तुर्मिङटारको मौसम सफा नभएकाले सबै उडान रद्द भए। बुध एयरले सोमबारका लागि काठमाडौँबाट 48 वटा उडानको तालिका तय गरेको थियो, तर 16 वटा उडान रद्द गरेको जनाएको छ। आन्तरिक टर्मिनलबाट दैनिक 100 हाराहारी उडान हुने गर्छन्। मौसम नखुलेकाले रात्रि उडान सुविधा भएका भद्रपुर, विराटनगर, जनकपुर, भैरहवा, नेपालगञ्ज र धनगढ़ीका लागि राति 11 बजेसम्म वायु सेवाले काठमाडौँबाट उडान गर्दै आएका छन्। धुवा र प्रदूषण लगायत कारण आकाश धुमिलो भएपछि तराईका विमानस्थलमा जहाजलाई कम्तीमा 2200 मिटर दृश्यता भिजिबिलिटी आवश्यक पर्छ। योभन्दा कम भए उडान हुन सक्दैन। काठमाडौँमा भने 1600 मिटर भिजिबिलिटी भए पुग्छ। अन्तर्राष्ट्रिय उडान गर्ने अधिकांश वायु सेवाका विमान रिक्वायर्ड नेभिगेसन परफर्मेन्स प्रणालीको माध्यमले अवतरण गर्न सक्छन्। यसका लागि 1100 मिटर भिजिबिलिटी चाहिन्छ। विमानस्थलले हिजो अन्तर्राष्ट्रिय उडान डाइभर्ट नभएको जनाउँदै शनिबार सिमरा पुगेर मौसमका कारण दिल्ली हुँदै हङकङ नै फर्किएको क्याथे ड्रागनको कार्गो उडान भने अझै आइ नसकेको जनाएको छ। आन्तरिक टर्मिनलका अनुसार 3 दिन यता हेलिकप्टरका पनि चार्टर उडान हुन सकेका छैनन्। जन्मकैदको फैसलापछि दिल्ली बजार कारागारमा सजाय भुक्तान गरिरहेका निलम्बित सांसद रेशमलाल चौधरी सहितको ज्यान मुद्दा फिर्ता लगायत 19 बुँदे माग सम्बोधन गर्न सरकारले गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य छन्। गृहमन्त्री थापाले चैत्र 12 गते चौधरीको रिहाई सहितका माग राखेर माइती घरमा धरनामा बसेका थारू समुदायलाई भेट्नु भएको थियो। त्यही दिन बिहान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र साँझ एमाले सांसद महेश बस्नेतले दिल्ली बजार कारागार पुगेर चौधरीसँग कुराकानी गर्नु भएको थियो। त्यसपछि वार्ता समिति गठन गरेर माग सम्बोधन गर्ने पक्षमा सरकार पुगेको हो। गृहमन्त्री थापा र प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार भट्टराई यसअघि नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग भएको वार्ताका पनि वार्ताकार हुनुहुन्छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हिजो विज्ञप्ति जारी गरी थारू कल्याणकारिणी सभा, थरुहट थारूवान संयुक्त संघर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेका 19 बुँदे माग सम्बोधन गर्न वार्ता समिति गठन गरिएको बताउनु भएको छ। विज्ञप्तिमा ज्यान मुद्दा फिर्ता लिने शब्द भने परेको छैन। 19 बुँदामा चौधरी लगायत जन्मकैद सजाय पाएका व्यक्तिमाथिको मुद्दा फिर्ता र खारेजलाई प्रमुख प्राथमिकतामा राखिएको छ। असन्तुष्ट पक्षले भने औपचारिक रूपमा कुनै पनि वार्ता टोली सार्वजनिक गरेको छैन। यसैबीच जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले भने छुट्टै वार्ता समिति नबनाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो कार्यदलले काम गरिरहेको छ, फेरि अर्को वार्ता टोली किन बनाउनु पर्यो? सरकारले आफूहरूसँग नभई थरुहट र थारूवान राष्ट्रिय मोर्चासँग कुरा गर्न गृहमन्त्रीको संयोजकत्वमा वार्ता टोली बनाएको बुझाइ जसपाको छ। सो मोर्चा सत्तारूढ एमाले र कंग्रेस समर्थितहरूको भएको भन्दै जसपाले त्यसलाई गम्भीरतापूर्वक लिएको छैन।
सरकारले 6 महिनादेखि शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त नगर्दा करिब 14,500 स्थायी शिक्षकको पदपूर्ति र बढुवा प्रक्रिया अनिश्चित बनेको छ। सिफारिस समितिले अध्यक्ष सहित 2 सदस्यको नाम सिफारिस गरिसक्दा पनि सरकारले नियुक्त गर्न सकेको छैन। लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा गठित समितिले 3 महिना अघि पदाधिकारी सिफारिस गरेको थियो। आयोग 6 महिनादेखि पदाधिकारी विहीन हुँदा प्रमुख काम नै प्रभावित बनेको शिक्षक सेवा आयोगका प्रशासकीय प्रमुख दिनेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आयोगको सम्पूर्ण काम पदाधिकारीले गर्ने हो, हामी त कार्यान्वयन मात्र गर्ने हो। शिक्षकको पदपूर्ति र नियमित बढुवाको काम अवरुद्ध छ। शिक्षा तथा मानव स्रोत केन्द्रले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि 12,000 शिक्षक पदपूर्ति गर्न माग गरेको छ। यी तीनवटै तहमा 2,700 शिक्षक बढुवा हुने प्रक्रियामा छन्। उहाँले भन्नुभयो, आयोगका पदाधिकारी नहुँदा विज्ञापन आह्वान, परीक्षा सञ्चालन लगायत पदपूर्तिको काम रोकियो। शिक्षकहरूको बढुवा पनि अनिश्चित बनेको छ। सामुदायिक विद्यालयमा विशेष शिक्षकको चरम अभाव छ। स्वत अवकाश भएपछि रिक्त रहेका पदपूर्ति नहुँदा विद्यालयले करारमा शिक्षक नियुक्ति गरेर पठन पाठन गराइरहेका छन्। सामुदायिक विद्यालयमा करिब 58,000 शिक्षक अपुग रहेको अनुमान छ। अभाव टार्न स्वयंसेवक शिक्षक खटाउने नीति पनि सरकारले लिएको छ। लोकसेवाका पूर्व प्रमुख उमेश प्रसाद मैनालीले आयोगले गरेको निर्णय सरकारले कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँ अध्यक्ष रहेको सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको थियो। समितिमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटा र तत्कालीन शिक्षा सचिव गोपीनाथ मैनाली सदस्य हुनुहुन्थ्यो। समितिले कानूनी व्यवस्था अनुसार गत पुसमा 3 जनाको नाम सिफारिस गरेको थियो। कानूनी व्यवस्था अनुसार गठित समितिले मापदण्ड र योग्यताका आधारमा नाम सिफारिस गरेको पूर्व अध्यक्ष मैनालीले बताउनुभयो। ललिता निवास जग्गा अनियमितता प्रकरणमा सर्वोच्च अदालतले फेरि प्रमाणका रूपमा मन्त्री परिषदको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरि फुयलको इजलासले ललिता निवास जग्गाका सम्बन्धमा मन्त्री परिषदले 2066 साल चैत्र 29, 2067 साल वैशाख 31, साउन 28 र 2069 साल असोज 28 गतिको निर्णय र त्यस सम्बन्धी प्रस्ताव समेतको प्रतिलिपि महान्यायाधिवक्ता कार्यालय मार्फत झिकाएको हो। सर्वोच्च अदालतले हिजो गत फागुन 2 गते झैं उस्तै कागजात झिकाउने आदेश दिएको हो। त्यति बेला पनि न्यायाधीशहरू आनन्द मोहन भट्टराई र हरि फुयलको इजलासले विशेष अदालतमा दर्ता भएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको आरोपपत्र झिकाउन आदेश दिएको थियो। अभियोग पत्रमा मन्त्री परिषदका निर्णयहरू पनि समावेश थिए। अहिले पनि सर्वोच्चले मन्त्री परिषदका निर्णय झिकाउन आदेश गरेको हो। फरक यति मात्र हो, यसपटक प्रमाणित प्रतिलिपि र निर्णय हुनु अघिको प्रस्ताव झिकाइएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता गर्ने सम्बन्धमा 2049, 66, 67 र 69 सालमा मन्त्री परिषदबाट निर्णय भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकार र सभामुख बीचको टकरावका कारण पुनर्स्थापित प्रतिनिधि सभाको चालू अधिवेशनले गति लिन सकेको छैन। अधिवेशन शुरू भएको 3 हप्ता बितिसक्दा 5वटा मात्रै बैठक बसेका छन्। ती पनि औपचारिकतामा सीमित छन्। संसदलाई बिजनेस दिन नसकेको भनेर सरकारको टिप्पणी भइरहँदा संसदलाई प्रभावकारी बनाउन सभामुख नै जिम्मेवार नभएको भन्ने आरोप पनि छ। दुवै एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटा बीच आइतबार भेटवार्ता भएको छ। सो भेटले संसदलाई प्रभावकारी बनाउन सक्ने विषयमा सकारात्मक सन्देश प्रवाह गरेको छ। यद्यपि अब अधिवेशन नै अन्त्यको तयारी भएकाले यो अधिवेशन औपचारिकतामै सीमित हुने निश्चित प्राय भएको छ। स्वाभाविक छ कि प्रतिनिधि सभा विघटित भयो भनेर झन्नै 2-3 महिना अल्मलिएको अवस्थामा यसलाई सम्हाल्नका लागि केही समयहरू लाग्यो र सरकार र सभामुखको बीचमा पनि केही द्वन्द्वहरू बढ्यो, दूरी बढ्यो, जसले गर्दाखेरि अझै पनि यसले सहजता प्राप्त गर्न नसकेको जस्तो अवस्था देखिँदैछ। सत्तारूढ नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि सभामुख र प्रधानमन्त्री बीच सम्बन्ध सुधार हुन नसकेको बताउँदै तत्कालीन नेकपामा सुरु भएको खटपटको असर संसदमा पनि परेको थियो। गत भदौ यता सभामुख र प्रधानमन्त्री बीच 1-to-1 वार्ता नै भएको थिएन। अझ गत पुस 5 गतेको सरकारको निर्णय विरुद्ध सभामुख आफै सर्वोच्च अदालत पुगेका थिए। त्यसले पनि तिक्तताको बिउ रोपेको थियो। सर्वोच्चको फैसलापछि राजनीतिले एउटा समीकरण बदल्यो। विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापित भयो। तर जुङ्गाको लडाईले संसद भने अनिर्णयको बन्दी बनिरह्यो।
सभामुख अग्नि सापकोटा समस्या र चुनौती वाद विवाद र संवादबाट समाधान हुने सुनाउँछन्। निकै ठुला समस्याहरू पनि आउँछन्, चुनौती पनि आउँछन्। यो बहस वाद विवाद संवाद हुँदै फेरि अन्तिम निष्कर्षमा ठिक हुन्छ, फरकै छैन। मुख्य कुरा बहस भयो कि भएन, बहस भएको छ, एकदम विहङ्गम बहस भएको छ, महान बहस भएको छ र भ्रमहरू फैलिएका छन् भने नै हामीले धेरै चिन्तित हुनु पर्दैन। भयानक भ्रमहरूबाट महान सत्यको जन्म हुन्छ। प्रतिनिधि सभाको चालु अधिवेशनले 3 साता पार गर्दा 5 वटा बैठक बस्यो, त्यो पनि औपचारिकतामा सीमित। सरकारले बिजनेस दिएन, अब भने सरकार बजेट अधिवेशनको कारण देखाउँदै चालु अधिवेशन अन्त्यको तयारीमा जुटेको एमाले मुख्य सचेतक भट्टराईको भनाइबाट पनि पुष्टि हुन्छ। वैशाखबाट चाहिँ वर्षीय अधिवेशन वा बजेट अधिवेशन प्रारम्भ गर्नै पर्छ। त्यसो भएको हुनाले धेरै लामो चाहिँ कटेर उता त यो अधिवेशन जाँदैन। तर पनि अब जति दिन चल्छ चलुन्जेल प्रभावकारी बनाउनु पर्ने, यसलाई जन उत्तरदायी बनाउनु पर्ने र जनमुखी बनाउनु पर्ने हाम्रो एउटा महत्त्वपूर्ण दायित्व छ। त्यो कुरामा हामी प्रतिबद्ध भएर लागेका छौँ। संविधानमै केन्द्रमा 2 सदनात्मक संसद रहने व्यवस्था गरिएको छ। ऐन कानून बनाउँदा दुवै सदनबाट पारित गर्नुपर्ने प्रावधान संविधानमै उल्लेख छ। कानूनका जानकार समेत रहेका जनता समाजवादी पार्टी जसपाका नेता लक्ष्मणलाल कर्ण एउटा सदन बिना अर्को सदन प्रभावकारी नहुने भएकाले अब प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरी दुवै सदनको अधिवेशन आह्वान गर्नु नै उत्तम हुने तर्क गर्छन्। संसदको दुईटै सदन नहुँदाखेरि प्रभावकारी हुने संवैधानिक व्यवस्थै छैन। एउटा संसदले पारित गरेको अर्को संसदबाट भएन भने त त्यो कानून बन्नै सक्दैन। त्यसकारणले वर्कै भएको छैन, सरकारले कुनै कामै दिएको छैन। आगामी आर्थिक वर्षको बजेटका लागि सरकारले तयारी थालिसकेको छ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बजेटका लागि नीति तथा कार्यक्रम, प्री बजेट छलफल लगायत विषय जेठ 14 अघि सक्नुपर्छ। त्यसले गर्दा पनि बजेट अधिवेशन ढिला गर्न हुन्न भन्नेमा संसदीय दलहरू एकमत छन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे सचिवालयलाई कुनै समस्या नभए पनि बजेटको तयारीका लागि सरकारले आफै तयारीमा जुट्नुपर्ने बताउँछन्। विगतमा चाहिँ एउटा अभ्यास चाहिँ के छ भने 1-1.5 महिना चाहिँ ग्याप हुने चलन हो। पहिलादेखि तयारी गर्नको लागि पनि जरुरी छ। जस्तो अब यो बजेट अधिवेशनहरूको लागि चाहिँ बजेट छलफलहरू चल्न सुरु भइसकेका छ हैन। अब नीति तथा कार्यक्रमहरूको पनि मस्यौदाहरू तयार गर्नुपर्ने हुनाले अब सरकारको लागि पनि तयारीको लागि त्यो जरुरी चाहिँ हुन्छ नै। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा असन्तुष्ट बनेको सत्ता समर्थक माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गत फागुन 23 गते सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठक बहिष्कार र अवरोध नै गरे। त्यसको असर अन्य आवश्यक अध्यादेशमा परेको छ। संविधान अनुसार बनेको प्रतिनिधि सभाको नियमावलीमा पहिलो बैठकमा नै अध्यादेश पेश गर्ने प्रावधान छ। सरकारले तदारुकता देखाएको भए यो बीचमा पनि दर्जनौं बैठक बस्न सक्थ्यो र नियम निलम्बन गरेरै भए पनि अध्यादेश टेबल हुन्थ्यो। संसद प्रति सरकारको उदासीनता र सभामुखले समन्वय गर्न नसक्दा प्रतिनिधि सभा निष्प्रभावी जस्तै देखिएको हो। दलभित्रबाट सुरु भएको दरार संसदमा पुगेर अड्किएको छ। निकासका लागि सरकार र संसद प्रमुख दुवैले तदारुकता देखाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। एमाले नेता माधव कुमार नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग 2 घण्टा लामो छलफल गरेर कोटेश्वर स्थित एक व्यापारीको घरबाट निस्कदा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली उनलाई कारवाही गरेको पत्रमा सही गरिवरी नेपाल र बंगलादेशको फुटबल हेर्न रंगशाला पुगिसक्नु भएको थियो। माले मोरङ कोअर्डिनेसन केन्द्र हुँदै 2035 सालमा माले पार्टी बने यता मुख्य जिम्मेवारीमा एक छत्र रहँदै आएका नेता नेपाललाई पहिलो पटक हिजो उनको पार्टी एमालेले निलम्बन गरेको हो। निलम्बनमा परेसँगै नेपालका अगाडि 2वटा विकल्प छन्। एमालेमा समानान्तर कमिटिहरू बनाउँदै जाने वा ओली नेतृत्वको एमाले पार्टी बाहेकका वामपन्थीहरूसँग मिलेर कम्युनिस्ट पार्टीलाई नयाँ रूपमा स्थापित गर्ने। स्पष्टीकरण सोधिए यता नै ओलीले यो कदम चाल्छन् भन्ने विषयमा लगभग निश्चित जस्तै भएका नेपालका गतिविधि पछिल्ला समय यिनै 2 विकल्पमा केन्द्रित देखिएका छन्।
काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको सुरुङ मार्ग निर्माणमा सीमित निर्माण व्यवसायीलाई सर्टलिस्ट गरिएपछि संसदका विभिन्न समितिले यसबारे चासो देखाएका छन्। केही समयअघि राष्ट्रिय सभाको प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिले समिति सदस्य रक्षा सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय र काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना प्रमुखलाई बोलाएर छलफल समेत गराएको थियो। प्रतिनिधि सभा अन्तर्गत लेखा समितिले सुरुङ निर्माणको सर्टलिस्टमा सीमित निर्माण व्यवसायी मात्र छानिएपछि मिलेमतोको आशंकामा छानबिन थालेको छ। आवश्यक कागजात मागेर समितिले छानबिन अघि बढाएको छ। एक साता अघि मात्र प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले समिति सदस्य र आयोजना प्रमुखलाई बोलाएर छलफल गराएको थियो। छलफलबाट सांसद गणेश पहाडीको संयोजकत्वमा यसबारे अध्ययन गर्ने गरी 5 सदस्यीय उपसमिति बनाइएको छ। समिति सदस्यमा इन्दु कुमारी शर्मा, केदार सिगदेल, अनिल कुमार झा र जीप छिरिङ लामा छन्। उपसमितिको पहिलो बैठक आज बस्ने समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। होली खेल्ने क्रममा भएको झडपपछि मृत्यु भएका 2 जनाको परिवारले दोषीलाई पक्राउ नगरेसम्म सब नबुझ्ने अडान लिएका छन्। सामूहिक आक्रमणमा परेको भिडियो सार्वजनिक भएको र किटानी जाहेरी पर्दा समेत दोषी पक्राउ नगरेको भन्दै परिवारले सब बुझ्न नमानेका हुन्। मृतक दुवैको हिजो बागलुङको बुर्तिवाङमा पोस्टमार्टम गरिएको छ। बडीगार्ड 10 दर्लिङ स्थित बल्देचोरमा आइतबार भएको घटनामा निसी खोला गाउँपालिका 7 राजकुटका 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक परियारको मृत्यु भएको थियो। उपत्यकामा वितरण थालिएको मिलम्चीको पानी नयाँ प्रणाली अनुसार सबै धारामा पुर्याउन 7 महिना लाग्ने भएको छ। लामो प्रतीक्षापछि आइतबारबाट मिलम्चीको पानी उपत्यकामा वितरण थालिएपछि स्थानीय उत्साहित छन्। पानी वितरण भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पुरानै प्रणालीबाट भइरहेको छ। केही स्थानमा परीक्षणका रूपमा मात्र नयाँ प्रणालीबाट मात्र वितरण भइरहेको छ। अनामनगर क्षेत्रमा पहिलो दिन नयाँ प्रणालीबाट 522 घरमा 24 घण्टा पानी दिएको मिलम्ची उपआयोजना 2 आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक कमला श्रेष्ठले बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले पुरानो कृति मासेर पशुपतिनाथ मन्दिरभित्र व्यक्तिगत रूपमा चाँदीको घ्याम्पो राखेको छ। प्राचीन स्मारक संरक्षण र गुठी ऐन विपरीत व्यापारी मीन बहादुर गुरुङको नाममा चाँदीको घ्याम्पो राखिएको हो। यसअघि त्यहाँ तामाको घ्याम्पो थियो। सो घ्याम्पो कसको हो भन्ने अभिलेख समेत कोषसँग छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दाल, मह, आइसक्रिम लगायत थप 17 वस्तुको मापदण्ड तोक्ने तयारी गरेको छ। यसअघि चिउरा, दालमोट, भुजिया, पुष्टकारी र गुदपाकको गुणस्तर मापदण्ड तोकेको विभागले थप 17 वस्तुको मापदण्ड निर्धारण गर्न लागेको हो। यी वस्तुको गुणस्तर निर्धारण सम्बन्धमा प्राविधिक समितिले काम गरिरहेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। विभागको खाद्य स्तर निर्धारण कार्यक्रम अनुसार गेडागुडी, सिमीको दाल, गेडा बकुलाको दाल, गेडा बोडी तथा बोडीको दाल, गेडा राजमाको दाल, गेडा केराउको दाल, गहतको दाल, मस्याङ र आइसक्रिमको गुणस्तर तोक्न लागि छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 को संकट बढेसँगै व्यापक दबाव खेपिरहेका ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले मन्त्री परिषदमा हेरफेर गर्नु भएको छ। कोभिड-19 को महामारीसँग जुझ्न असफल भएको भन्दै व्यापक आलोचना खेपेका राष्ट्रपति बोल्सोनारोले 6 जना मन्त्री हेरफेर गर्नु भएको हो। विदेश मन्त्री, रक्षा मन्त्री, कानून मन्त्री लगायतलाई उहाँले परिवर्तन गर्नु भएको छ। बोल्सोनारो नेतृत्वको सरकार कोरोना महामारीलाई गलत तरिकाले बोल्सोनारो नेतृत्वको सरकारले कोरोना महामारीको प्रकोपलाई रोक्न नसकेको भन्दै व्यापक आलोचना भइरहेको छ। ब्राजिलमा कोरोना संक्रमणको दर पुनः तीव्र गतिमा बढिरहेको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टीम 18 महिना यताका 8 खेलमा जितविहीन थियो। 8 खेलमा गोल समेत गर्न सकेको थिएन। 6 वर्षपछि दशरथ रंगशालामा फर्कदा राष्ट्रिय टीमले 3 नेशन्स कपको समूहचरणका दुवै खेलमा गोल गर्न त सकेको थिएन नै, पोस्टमा गतिलो आक्रमण पनि भएन। फरवर्ड बिना नै खेले जस्तो देखिएपछि टीमकी आलोचना भइरहेको थियो। अन्ततः 1.5 वर्ष गोलविहीन यात्रामा पूर्णविराम लगाउँदै हिजो नेपालले बंगलादेशलाई 2-1 ले हराएर 3 नेशन्स कपको उपाधि चुमेको छ। घरेलु मैदानमा नेपालले उपाधि चुमेको यो 37 वर्षपछि पहिलो हो। सन् 1984 मा दशरथ रंगशालामै प्रथम दक्षिण एसियाली महासंघीय खेलकुद साफ गेम्समा नेपालले स्वर्ण उपाधि चुमेको थियो। त्यतिबेला पनि फाइनलमा नेपालले बंगलादेशलाई नै हराएको थियो। त्यसबेला स्कोर थियो 4-2। यही रंगशालामा 22 वर्ष अघि साफको 8औं संस्करण फाइनलमा भने नेपाललाई बंगलादेशले 1-0 ले निराश पारेको थियो। यो राष्ट्रिय टीमको 5औं उपाधि हो। सन्
1984 को पहिलो साफ गेम्स र ढाकामा भएको 6औं संस्करणको स्वर्ण पदकपछि 5 वर्ष अघि ढाकामै बंगबन्धु गोल्ड कप र कुचिङ मलेसियामा एएफसी सोलिडारिटी कपको ट्रफी चुमेको थियो। नेपालको हालसम्मको ठूलो उपाधि सोलिडारिटी कप नै हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका पहाड़ी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागका केही स्थानमा सामान्य वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपालले हिजो जितेको 3 नेसन्स कप उपाधि, यसको महत्व र नेपाली फुटबलको दशा र दिशाका बारेमा फुटबल विज्ञ सञ्जीव मिश्रसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने प्रकाश र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।